देश अहिले फागुन 21मा हुने प्रतिनिधि सभा निर्वाचनको तयारीमा जुटेको छ। सबैभन्दा ठुलो दल नेपाली काङ्ग्रेस लगायत अन्य राजनीतिक दलहरू चुनावी माहौल सिर्जना गर्ने चरणमा छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारहरूको पहिचान र तिनीहरूको पक्षमा जनलहर पैदा गर्न त्यो दलको बहुचर्चित नेता चुनावी देश दौडामा व्यस्त छन्। राष्ट्रिय राजनीतिको एउटा प्रमुख दल नेकपा एमाले अध्यक्ष जेनजी आन्दोलन ताकाको प्रधानमन्त्री ओलीले अझै आगो उकेल्दै हुनुहुन्छ। स्थिति निर्वाचन अनुकूल नरहेको बताउँदै आउनुभएको छ। ओलीको त्यो भनाइलाई जनताले वर्तमान माहौल उहाँको फेभरमा नरहेको सङ्केतको रूपमा अर्थाइरहेका छन्। जेनजी आन्दोलनको कट्टर विरोधी ओली अहिले सामाजिक सञ्जाल मार्फत जेनजीहरूप्रति सद्भाव र सहानुभूति प्रकट गर्दै हुनुहुन्छ। जनताले बुझेका छन् कि त्यो गोहीको आँसु जस्तै हो। हरेक आन्दोलनमा घुसपैठ त हुन्छ नै, त्यसलाई रोक्नु, नियन्त्रण गर्नु तत्कालीन सरकारको चुनौतीपूर्ण दायित्व हो। त्यो दायित्व गम्भीरतापूर्वक वहन गर्न नसक्नु नै घुसपैठीहरू सशक्त हुनु हो। घुसपैठ गर्नेहरू छद्मवेशमा जो पनि हुन सक्छ। फागुन 21मा हुने निर्वाचन भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध सुशासनको लागि हो। यसर्थ निर्वाचन बिथोलियो भने भदौ 23 र 24 गतेको लुटपाट, हत्या, घुसपैठ र आगजनीको घटनालाई बिर्साउने महाभारतको भुमरीमा देश फस्नेछ। त्यसैले हर हालतमा निर्वाचन सम्पन्न हुनु नै पर्दछ। त्यसका लागि सबैले आफ्नो ठाउँबाट साथ सहयोग पुर्याउनु नै पर्दछ। निर्वाचन भाड्ने, अस्थिरता फैलाउने, जनतालाई भ्रमित गर्ने, जति बेला पनि औलो ठडाउने र आगो उकेल्ने कार्य कसैबाट पनि हुनु हुँदैन। नेपाली काङ्ग्रेसको सभापति गगन थापाको नेतृत्वमा अहिले काङ्ग्रेस टुटफुट र आन्तरिक सङ्क्रमणबाट मुक्त भएको छ। पार्टी डिरेल हुनबाट जोगिएको छ। काङ्ग्रेस ऐक्यबद्ध छ। भ्रष्टाचार, नातावाद, कृपावाद र कुशासन विरुद्धको जेनजी आन्दोलनको मागलाई जेनजी आन्दोलनको लगत्तै आत्मसात गर्दै सामाजिक सञ्जाल मार्फत सार्वजनिक अभिव्यक्ति दिनुहुने तत्कालीन महामन्त्री वर्तमान सभापति गगन थापाको नेतृत्वमा 165 वटै निर्वाचन क्षेत्रबाट उम्मेदवारी दिने एकमात्र दल नेपाली काङ्ग्रेस निर्वाचनको लागि जनतामाझ जनताको साथमा टम तयार छ। जनता उत्साहित छन्। जेहनमा राख्न, दिमागमा राख्न जरुरी छ कि विगतको निर्वाचनको तुलनामा
फागुन 21 मा हुने निर्वाचनको आकलन गर्न कठिन छ। पैसा, झुठो आश्वासन र गुन्डा शैलीमा निर्वाचन जित्ने विगतको तौर तरिकाबाट यसपालि त्यो तौर तरिकाले काम गर्ने छैन, किनकि नेताहरूले बाँड्ने पैसाको स्रोत र झुठो वचनबद्धता र गुन्डा शैलीबाट जनता वाकिफ छन्, जानकारी राख्दछन्। जनता वर्तमानमा केन्द्रित छन्, त्यसैले बुझ्न जरुरी छ कि अब जनता दलहरूको गाथा गुणगानबाट प्रभावित र सञ्चालित हुने छैनन्। जय मातृभूमि, जय नेपाल।